हेलो, नमस्ते. मैले आज यो कोरा चेक गर्दै गर्दा यहाँ भिजिटिङ एन्ड ट्राभल देखेँ. यो ट्राभल देख्ने बित्तिकै ट्राभल ट्रेकिङ एजेन्सीहरू जो चलाइराख्नु भएको छ उहाँहरूलाई एकदम युजफुल हुने भिडियो मलाई बनाउँ जस्तो लाग्यो. किनभने यो ट्राभल एन्ड ट्रेकिङ भिजिटिङ एन्ड ट्राभल देख्ने बित्तिकै कति यहाँ नेपालमा ट्रेकिङ एजेन्सी चलाएर बस्नु भएको छ, वेबसाइट पनि बनाउनु भएको छ, तर वेबसाइट नचलेर यतिकै बसिराख्नु भएको छ. वेबसाइट बनाउने बित्तिकै चल्दैन, किनभने लाइक तपाईँले एउटा गाडी किन्नुहुन्छ, घरमा ल्याएर राख्नुहुन्छ र गाडीभित्र बस्नुहुन्छ, चुपो लगाएर बस्नुहुन्छ भने चाहिँ त्यो गाडीले कुनै पनि डेस्टिनेसनमा पुर्याउँदैन. जब तपाईँले त्यो गाडीमा चाबी हाल्नुहुन्छ, स्टार्ट गर्नुहुन्छ र राम्रोसँग चलाउनुहुन्छ भने तपाईँले डेस्टिनेसनमा पुर्याउँछ. र गाडीमा चाबी हाल्नुभयो, चलाउनु भयो, राम्रोसँग चलाउनु जान्नु भएन भने त्यो गाडीले अन्तै पुर्याउँछ. लाइक सिमिलरली यो हामीले बनाउँदाखेरि पनि अब वेबसाइट कसरी बनेको छ, अब के टुल्स छ, के टेक्नोलोजी युज गरेर बनेको छ र यसको ब्याकलिङ्क्सहरू के छ त्योमा पनि ध्यान दिनुपर्छ हामीले. मैले त वेबसाइट बनाउँदाखेरि नर्मल मिडियम रेन्जको वेबसाइटहरू सजेस्ट गर्छु. र मैले अहिले सुन्नमा आएको छु कति मान्छेहरू, ट्रेकिङ एजेन्सी ट्राभल एजेन्सीको मान्छेहरूले उहाँहरूले 50-60,000 इन्भेस्ट गरेर पनि हाई रेन्जको वेबसाइटहरू बनाउनुहुन्छ. अझ त्योभन्दा पनि बढी इन्भेस्ट गरेर एकैचोटिमा ठुलो वेबसाइट बनाउनुहुन्छ र पछि नचलेर यतिकै बस्नुहुन्छ. मैले त्यसको सट्टा चाहिँ नि मैले ठिक्कको वेबसाइट बनाउने, अन पेज एसइओलाई चाहिँ ध्यान दिनुपर्छ. र अन पेज एसइओ राम्रो बनाएर अलिकति सर्च इन्जिनमा राम्रो भइसकेपछि अरू फङ्सनालिटीहरू थपेर राम्रो बनाउन सकिन्छ वेबसाइटलाई. सुरुमै हाई इन्भेस्टमेन्ट गर्दाखेरि अलि रिस्की हुन्छ. मैले यो वेबसाइटमा यसमा भन्न खोजेको छ नि, अब तपाईँहरूको वेबसाइट छ, मानौँ कुनै abc.com छ, abc.com वेबसाइट छ भनेदेखि त्यसमा अब एभरेस्ट प्याकेजहरू हुन्छ, अन्नपूर्ण प्याकेजहरू, लङटङ यस्तो प्याकेजहरू हुन्छ. त्यो प्याकेजमध्ये अब कुनै युआरएलहरूले अलिकति गुगलमा ऱ्याङ्किङ राम्रो गरेको हुन्छ, त्यो गुगलमा ऱ्याङ्किङ गरेको युआरएलहरूलाई टिपेर यहाँहरूले अब ब्याकलिङ्क बनाउनुपर्छ. लाइक अब तपाईँको वेबसाइटमा अब एभरेस्ट ट्रेकिङ राम्रो भइरहेको छ, अथवा एभरेस्ट ट्रेकिङलाई तपाईँले फोकस गर्नुहुन्छ भने एभरेस्ट ट्रेकिङलाई चाहिँ बेस बनाएर अब लिङ्क ब्याकलिङ्कहरू जेनेरेट गर्नुपर्छ. लाइक म सर्चमा चाहिँ एभरेस्ट बेस क्याम्प यहाँ सर्च गर्न गइरहेको छु. एभरेस्ट बेस क्याम्प मैले सर्च गरेँ र यो एभरेस्ट बेस क्याम्प सर्च गर्दाखेरि यहाँ क्वेसनहरू पोस्ट गरेको छ मानिसहरूले. यो क्वेसनहरूको एन्सर दिनुपर्छ, यसरी एन्सर दिनुपर्छ कि यो स्पामिङ जस्तो नहोस् र रियल हेल्प गरेको जस्तो होस्। अब कसैले वाट इज द कस्ट अफ एभरेस्ट बेस क्याम्प भनेर भन्छ भने उहाँहरूलाई अब तपाईँको वेबसाइट abc.com/EverestBaseCamp भनेर त्यो युआरएल आउँछ, त्यो युआरएललाई चाहिँ यसरी कपी गरेर यहाँ पेस्ट गर्नुपर्ने हुन्छ. अब मैले यो लिङ्कलाई क्लिक गर्दाखेरि यो खुल्यो, यहाँ वाट इज द कस्ट अफ एभरेस्ट बेस क्याम्प लेखेको छ. यहाँ थुप्रै मानिसहरूले, अरू ट्राभल एजेन्सीहरूले पनि यहाँ अब यो कुराहरू दिएको छ र उहाँहरूको ब्याकलिङ्क पनि छोडेको छ. अब यहाँ अरू पनि छ, थुप्रै छ, यसरी चाहिँ नि यहाँहरूले यो ब्याकलिङ्कहरू क्रिएट गर्न सक्नुहुन्छ. यो ब्याकलिङ्क क्रिएट गर्दा यो गुगलमा ऱ्याङ्किङको लागि चाहिँ एकदम युजफुल हुन्छ र अर्ग्यानिक सर्च रिजल्टहरू यहाँहरूले पाउन सक्नुहुन्छ. यसमा धेरै छ र यो ब्याकलिङ्क बनाउने पनि अब नचलेको वेबसाइटहरूमा भन्दा पनि यसरी हाई अथोरिटी भएको साइटहरू जस्तै रेडिटहरू, यो रे कोराहरू यिनीहरूबाट चाहिँ, रेडिटहरू यिनीहरूबाट चाहिँ यहाँहरूलाई चाहिँ धेरै राम्रो हुन्छ. स्क्रल गर्दैछु, थुप्रैले गर्नुभएको रहेछ, यसरी ब्याकलिङ्कहरू अझै आउँदैछ. यसरी सेयर गर्नुभयो भने चाहिँ नि राम्रो हुन्छ. र प्रायः जस्तो याद गर्नुभएको होला, गुगलमा टप आउने वेबसाइटहरूले धेरै ठाउँमा ब्याकलिङ्कहरू छोडेको यहाँले हेर्न सक्नुहुन्छ. कुनै क्वेसन अथवा कन्फ्युजन भएदेखि मेरो वेबसाइटमा www.atnepal.net, यो वेबसाइट www.atnepal.net, यसमा आएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. यो आइल बी अनलाइन ड्युरिङ अफिस आवर्स, यसमा आएर मसँग च्याट गर्न सक्नुहुन्छ. थ्याङ्क यू फर वाचिङ. अनि लास्ट थिङ,
यो कोरा जस्तै अरू वेबसाइट पनि छ, वरियर फोरमहरू अनि अदर ट्रिप एडभाइजर डट कम एन्ड रेडिट, यिनीहरू पनि राम्रो छ, चेक गर्नुहोला. थ्याङ्क यू.